स्वागत छ तपाईहरुलाई मिना तामाङ युट्युब च्यानलमा। सो आज तपाईहरुले हेर्न सक्नुहुन्छ आजको भिडियो रहेको छ मुकबाङ। अनि मुकबाङमा रहेको छ यहाँ अन्डा फ्राई, नुडल्स अनि काजु बन्दाहरु मिसाएको छु मैले। अनि यो सानोवाला दुईटा अनि यो एउटा हो चौचौ चाहिँ नुडल्स चाहिँ। अब चाहिँ म ढिला नगरी खानातर्फ लाग्छु। पिउनको लागि चाहिँ रहेको छ पानी, चिसो पानी। पिरोसँग चिसो पानी चाहिन्छ, त्यही भएर अब चाहिँ म खाना सुरु गर्छु। एउटा कुरा चाहिँ बिर्सेछु कि मैले यहाँ बदाम पनि मिक्स गरेको छु। अन्डा
मेरो चाहिँ यो च्यानलमा फर्स्ट मुकबाङ हो। खाएको भिडियो पहिले नै आएको थियो, तर त्यो चाहिँ च्यालेन्ज थियो। यो चाहिँ एक्लै खाएको, मोजले खाएको भिडियो चाहिँ भर्खर फर्स्ट टाइम हो। अनि हामीले चाहिँ पहिले च्यालेन्ज गर्दा खाने नुडल्स चाहिँ सानोवाला हो, जिङवाला जिङ। अहिले चाहिँ म करेन्ट पनि मिक्स गरेर खाँदैछु, किनकि अर्कै टेस्ट आउँदो रहेछ करेन्टको। करेन्ट मिठो लाग्यो मलाई चाहिँ। पहिला म र बहिनी च्यालेन्ज गरेको चाहिँ जिङ हो, सानोवाला प्याकेटवाला हो। मेरो त टिस्यु नै छैन, केही छैन। बदाम मिक्स गरेको, बदाम चाहिँ एकदम मिठो भएछ क्या, मिठो हुँदो रहेछ। सो साथीहरू, मेरो चाहिँ खाएर पनि सकिसकेको छ। भिडियो छोटो अनि मिठो हुनेछ। तपाईँहरूले पनि भिडियो हेरेर इन्जोय गर्नुहुनेछ भन्ने आशाका साथ म चाहिँ बिदा लिन चाहन्छु। लस्सो फ्याफुला। लस्सो फ्याफुला त पहिले भन्नुपर्ने नि त, मैले त बिर्सेछु, सरी।